gx इज इक्वल टु x + 1 देन FOG ल FOGX निकाल्नु पर्ने छ हो हेर्नुस् FOGX भनेको के हो f को भित्र gx f को भित्र gx कति दिएको छ gx भनेको x + 1 दिएको छ f को भित्र x + 1 हो अब fx भनेको कति दिएको छ x² ल हेर्नु त fx भनेको के दिएको छ x²। यहाँ x छ त्यही भएर यहाँ x छ। यदि यहाँ 1 भइदिएको भए यहाँ 1 हुन्थ्यो, यहाँ 2 भइदिएको भए यो x को ठाउँमा 2 हुन्थ्यो। यदि यहाँ x + 1 भइदिएको भए के हुन्थ्यो यहाँ पनि x को ठाउँमा x + 1 हुन्थ्यो अनि होल स्क्वायर हुन्थ्यो नि हो त x को ठाउँमा x + 1 भयो भने के हुन्छ x + 1 को होल स्क्वायर हुन्छ। अब यहाँ कुन मिल्छ हेर्नु x² + 1 भनेको छ होइन गल्ती x + 1 को होल स्क्वायर यो छ ठीक कुरा बुझ्यो यसरी तपाईले गर्ने है। अर्कोमा जाउँ 24 नम्बरको क्वेशन के भनिरहेछ ल इफ f 1 3 2 5 3 7 g 3 2 5 1 7 3 then GOF is भनेको छ ल हेर्नु है त यहाँ के भनिरहेछ f भन्ने फंक्सन दिएको छ g भन्ने फंक्सन दिएको छ GOF कति हुन्छ भनेको छ। यसको लागि टेक्निक छ के बाबा टेक्निक छ हेर्नु यहाँ कस्तो टेक्निक छ तीनटा भन्छन् हो ल अब यहाँ हेर्नु यो फंक्सन GOF हुनु पर्यो यो फंक्सन GOF हुनको लागि GOF निकाल्नु पर्ने छ नि त हामीले हैन त GOF हुनको लागि यो के हुनु पर्छ यो g हुनु पर्छ अनि यो f हुनु पर्छ। यही त तपाईले पढ्नु भएको होला नि हैन हो याद गर्नु है जहिले पनि हामीलाई GOF निकाल्नु पर्ने छ। त यो GOF हुनको लागि यो दुईटा सेटका फंक्सनहरु g र अगाडिका दुईटाका f हुनु पर्छ। अब म्यापिङ डायग्राममा बनाउनु आफै निक्लिन्छ च्याट लाएर एन्सर टिकाल्नु भयो मेन चाहिँ यही हो मेन यो हो के सल्भ गर्ने प्रोसेस त्यसपछि आउँछ। ल हेर्नुस् त अब यो भन्ने भन्छ के छ 1 3 1 3 ब्लुक 2 5 2 5 ब्लुक 3 7 कुलुक हो। अब यहाँ जाऊ जी मा 3 2 3 को कति छ 2 छ 3 2 5 1 5 को कति छ 1 छ 7 3 7 को कति छ 3 छ हो। अब GOF भनेको कति भयो ए 1 को लागि 2 2 को लागि 1 3 को लागि 3 1 को लागि 2 2 को लागि 1 3 को लागि 3 यो हुँदो रहेछ 1, 2 2, 1 र 3, 3 यो चाहिँ के हुँदो रहेछ त हाम्रो GOF हुँदो रहेछ। अब कहाँ मिल्यो हेर्नुस् त यो 1, 2 2, 1 3, 3 यही सुरुकै मिल्यो अरु कुनै मिल्यो अरु कुनै पनि मिलेको छैन काम भो तमाम भो ठीक छ। यसरी हामीले गर्न सक्छौं क्लियर ल लास्ट क्वेशनमा जाउँ के भनिरहेछ if hx is equal to 3x minus 6 write the formula that defines h inverse निकाल्नु भनिरहेछ। त hx भनेको के दिइरहेछ 3x minus 6 दिइरहेछ त h inverse x भनेको कति हुन्छ हेर्नुस् त ल निकालौँ ल यो कति हुन्छ सोधेको छ। सो अहिलेको तरिका त हो y is equal to 3x minus 6 x र y को के गर्ने ठाउँलाई चेन्ज गर्ने पोजिसन चेन्ज गर्ने त यहाँ के भयो x is equal to 3y minus 6 भयो। अब y को भ्यालु निकाल्नु और minus 6 यतातिर आउँदा plus 6 x plus 6 is equals to 3y हो। सो x plus 6 यो 3 यतातिर आउँदा के हुन्छ डिवाइड हुन्छ is equal to y भनेको मतलब x plus 6/3 भनेको y को भ्यालु आयो y भनेको h इन्भर्स x आयो x plus 6/3 कहाँ छ जहाँ छ 3 हामीले टिक ठीक छ ल। त यो सँगसँगै मैले आज चाहिँ तपाईलाई अहिले 10 वटा क्वेशन गराए फंक्सनका अब अर्को दिन चाहिँ अर्को कुनै टपिक पर्सेन्टेजको टपिकहरु अरु मिक्स म्याक्स गरेर म लिएर आउँछु हैन। तपाईले चाहिँ प्र्याक्टिस गर्नुलाई हेर्नु होला। अब एससी को लागि चाहिँ स्कलरशिपको जुन टेस्ट हुन्छ हरेक कलेजहरुले लिन्छ त्यसपछि अलिकति राम्रो परफर्मेन्स गरियो भने हामीले स्कलरशिप पाउँछौं के फ्रीमा पढ्न पाउँछौं। त्यही भएर अलिकति मेहनत चाहिँ गर्नु पर्यो के यसले तपाईहरुलाई अलिकति दिमागलाई पनि तेज गराउँछ के ठीक छ। रमाइलोमा चाहिँ घुलमिल हुन त्यति अलि रमाइलो गर्ने हो तर धेरै गर्ने होइन पढ्नु पनि पर्छ। र तपाईहरुले हाम्रो एपीडीसी को क्लास हामीले गराइरहेका छौं है तपाईले लिनु भएको छ कि छैन लिनु है। यो नम्बर हेर्नुस् यहाँ 9849595895 हो यो नम्बर तपाईलाई मजाले थाहा छ मैले भन्नै पर्दैन तपाईले एससी को त्यत्रो भिडियो हेर्नु भएको छ हैन त्यही पनि एउटा औपचारिकता मैले देखाएको है। ल
यो नम्बरको भाइबर अथवा व्हाट्सएपमा नि तपाईँले टक्क लगाएर मेसेज गर्नुहोस् कि सर म आफ्टर एसीको क्लास लिन चाहन्छु। तपाईँले जेको CTEVT को पनि हाम्रोमा हुन्छ, सिटी डिप्लोमा PCL नर्सिङ जुनसुकै, एसीको तपाईँले साइन्स म्यानेजमेन्ट एजुकेसन आर्ट्स केको पढ्न पाउनुहुन्छ अथवा A लेभलको सबैको हुन्छ इन्ट्रान्सको प्रिपरेसन। त यो नम्बरको भाइबर अथवा व्हाट्सएपमा के गर्ने भने मेसेज गर्ने, सर म आफ्टर एसीको चाहिँ लागि तयारी गर्न चाहन्छु, मलाई क्लास कहिलेदेखि भइरहेको अथवा कहिलेबाट हुन्छ, कुन रुटिन छ क्लासको, कुन टिचरले पढाउनुहुन्छ, कुन सब्जेक्ट हामीले पढ्नुपर्छ, फी कति हो, फी कसरी तिर्ने, कुन एप्लिकेसन डाउनलोड गर्नुपर्छ, यसरी तपाईँले सबै सोध्नु क्या। सरले सबै जानकारी दिनुहुन्छ अनि तपाईँले क्लासमा जोइन गर्नु अनलाइन रूपमा अनि पढ्नु। ठिक छ, आजको लागि म यति गर्छु, फेरि पनि आउँदैछु। हस् त, धन्यवाद।